यदि तपाईहरु आफ्नो मोबाइल फोनमा डीएनएस सर्भर चेन्ज गरेर डिफ्रेन्ट टाइपको ब्लक वेबसाइटहरु अथवा टिकटकहरु युज गरिराख्नु भएको छ र तपाईहरु चाहनुहुन्छ कि म चाहिँ डीएनएस लाई बन्द गरौँ र पहिलेकै अवस्थामा ल्याउन चाहनुहुन्छ भने यो भिडियोमा रहेर यसकै तरिका म तपाईलाई शेयर गर्न गइरहेको छु। यो सँग रिलेटेड मलाई धेरै जनाले क्वेशनहरु गर्नु भएको थियो, सो यो भिडियोमा तपाईले प्रपर जानकारी पाउनुहुन्छ डीएनएस लाई तपाईले आफ्नो मोबाइल फोनबाट कसरी बन्द गर्ने अथवा कसरी अफ गर्ने। भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र एक लाइक गरेर मलाई सपोर्ट गर्नुहोला। च्यानलमा नयाँ आउने साथीहरुले यस च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। र अहिले पनि साथीहरु तपाईले डीएनएस अथवा VPN के युज गर्नुहुन्छ अगेन एउटा कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला। अब आउनुस मोबाइलको स्क्रिनतर्फ। अब यहाँ साथीहरु एउटा महत्त्वपूर्ण कुरा म तपाईलाई शेयर गर्न चाहन्छु। जस्तै कि मैले तपाईलाई एउटा भिडियो बनाएर दिएको थिएँ जसमा मैले तपाईलाई डीएनएस कतिको खतरनाक छ त्यसको बारेमा जानकारी दिएको थिएँ र त्यहाँनिर धेरै जनाले एउटा कमेन्ट गर्नु भएको थियो, तपाईले भने जस्तो डीएनएस चाहिँ त्यतिको रिस्की हुँदैन, मजाले इन्टरनेट चलिरहेको हुन्छ हैन, म चाहिँ धेरै दिनदेखि युज गरिरहेछु। र यहाँनिर म तपाईलाई के भन्न चाहन्छु भने उहाँहरुको कुरा पनि ठीक हो। यहाँनिर मैले तपाईलाई के भन्न खोजिरहेछु भने जस्तै कि एउटा एक्जाम्पल भएर बुझ्नुस्, कुनै पोखरीमा माछा छ भने नि मात्र मान्छेहरु त्यहाँनिर माछा मार्न जान्छ, पोखरीमा माछा छैन भने मान्छेहरु माछा मार्न जादैन। सेम यस्तै काण्ड साथीहरु नेपालमा पनि भइरहेछ। नेपालमा अहिले टिकटक बन्द छ र प्राय जसो सबैलाई थाहा छ कि नेपालमा टिकटक बन्द छ, इन्टरनेशनल न्यूजहरुमा पनि कभर भएको थियो। अब यस्तै कुनै ह्याकरहरुको ग्रुप छ हैन, तिनीहरुले यदि नेपाललाई टार्गेट गरेको छ भने यस्तै टाइपको डीएनएस सर्भर क्रिएट गरेर चाहिँ तपाईको मोबाइल फोनमा छिर्ने गर्छ। सो मैले त्यो भिडियोमा भनेको पनि थिए तपाई यदि कुनै पपुलर धेरै टाइपको डीएनएसहरु हुन्छ, गुगलको हुन्छ, ओपन डीएनएस सर्भर पनि हुन्छ, तिनीहरु युज गरिराख्नु भएको छ भने खासै त्यसमा प्रब्लम आउँदैन। जुन मैले भिडियोजहरु हेरेको थिए अननोन डीएनएस कहिले पनि सुनेको सर्भरहरु थिएन, त्यस्तो टाइपको डीएनएस इन्टरनेट फास्ट गर्नको लागि वेल ब्लक वेबसाइट खोल्नको लागि युज गरिराख्नु भएको छ भने त्यो एकदमै रिस्की हुन्छ। कुनै ह्याकरको ग्रुपले नेपाललाई टार्गेट गरेर बनाएको छ भने यस्तो अवस्थामा तपाई पनि फस्न सक्नुहुन्छ। सो यो कुरा चाहिँ तपाई ख्याल गर्नु होला। यदि तपाई यस्तै टाइपको डीएनएस युज गरेर मोबाइल चलाइराख्नु भएको छ भने अब त्यसलाई बन्द गर्ने कसरी, यो भिडियोमा अब चाहिँ तपाईले अन्तिम समय हेरेर ध्यान दिएर बुझ्नुस्। अब यसको लागि साथीहरु तपाईहरु के गर्नुस् भने तपाई आफ्नो मोबाइल फोनको सेटिङमा जानुस्। सेटिङमा आएर साथीहरु यहाँनिर तपाईहरु कनेक्सनमा अथवा वाइफाईमा जानुस्। डाइरेक्ट तपाई यहाँबाट आफ्नो वाइफाईमा पनि जान सक्नुहुन्छ। यहाँनिर साथीहरु म तपाईलाई दुईवटा तरिका सिकाउँछु, दुईटै तरिका एकदम महत्त्वपूर्ण छ। धेरै मान्छेहरुले आफ्नो वाइफाईमा डीएनएस चेन्ज गरेर राख्छन्, धेरै जनाले चाहिँ मोबाइल फोनकै डीएनएस सर्भर चेन्ज गर्दिन्छन्। सर्वप्रथम हामी सिकौं वाइफाईमा यदि तपाईले डीएनएस सर्भर सेट गर्नु भएको छ भने त्यसलाई कसरी बन्द गर्ने। जस्तै कि यहाँनिर मैले एउटा मोबाइल वाइफाई कनेक्ट छ मेरो मोबाइल फोनमा केडी भन्ने, अब यसको सेटिङ हुन्छ हैन, तपाई कसरी हुन्छ तपाई यसको सेटिङमा जानुस्। पछि यहाँनिर तपाईले भ्यू मोर भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नुस्। अब यसमा क्लिक गर्नुभयो भने साथीहरु तपाईले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ आईपी सेटिङ भन्ने। मान्छेहरुले यसमै क्लिक गरेर स्ट्याटिक्समा क्लिक गरेर यहाँबाट चाहिँ जो डीएनएस सर्भरहरु चेन्ज गर्छन्, यदि तपाईले यहाँबाट चेन्ज गर्नु भएको छ र तपाईको डीएनएस सेटिङ यदि स्ट्याटिक्समा छ हैन, तपाईले यहाँबाट सबै कुरा चेन्ज गर्नु भएको छ भने अब यसमा केही गर्नु पर्दैन। यसमा क्लिक गर्नुस् र यसलाई चाहिँ DSCP गरेर तपाईहरु यहाँनिर सेममा क्लिक गरिदिनु भयो भने तपाईको डीएनएस सर्भर चाहिँ तपाईको वाइफाईबाट चाहिँ चेन्ज भइसकेको छ। धेरै जनाले वाइफाईकै डीएनएस चेन्ज गरेर चलाउने गर्छन्। अब तपाई मोबाइलमा गर्नु भएको छ भने मोबाइलको लागि तपाईले आफ्नो मोबाइल फोनको सेटिङमा जानुस् र यहाँनिर तपाईले डीएनएस लेखेर सर्च गर्नु भयो भने प्राइभेट डीएनएस भन्ने अप्सन देखाउँछ, यसमा क्लिक गर्नुस्। यो चाहिँ एकदमै इजी छ, तपाईकोमा अटोमेटिकमा होला, नभए तपाईले म्यानुअली डीएनएस राख्नु भएको छ भने यहाँनिर प्राइभेट डीएनएस मा होला, यसलाई जस्ट तपाईले अफ गरिदिनुस्। अफ गर्दा पनि भयो, नभए अटोमेटिक गरिदिनु भयो भने यसमा पनि हुन्छ। सबभन्दा राम्रो चाहिँ तपाईले अफ पनि गर्न सक्नुहुन्छ यसरी, नभए तपाईहरु यहाँनिर अटोमेटिकमा राखिदिनु भयो भने पछि यो तलको डीएनएस आफै यहाँनिर कनेक्ट भइहाल्छ। अब यसमा के गर्नुस् भने अब प्राइभेट डीएनएस मा साथीहरु तपाईहरु कुनै एउटा र्यान्डम कुरा लेख्दिनुस्, जस्तै कि मैले यही लेख दिए हैन, अब यसलाई नै म यहाँबाट सेभ गर्दिन्छु। अब यहाँनिर एरर देखाउँछ, अब यसलाई चाहिँ तपाईले अटोमेटिकमा राखेर सेभ गर्दिनुस्। अब यति गरिदिनु भयो भने अगेन यसमा आउनु भयो भने तपाईको यहाँनिर अटोमेटिकमा हुँदाखेरि कस्तो हुन्छ भने प्राइभेट डीएनएस छ भने कुनै बेला त्यसमा कनेक्ट भइदिने, कुनै बेला मेन सर्भरमा कनेक्ट हुने, सो त्यस्तो टाइपको प्रब्लम हुन्छ। तपाईले यसलाई अटोमेटिकमा राखिदिनुस् र तलको डीएनएस चाहिँ चेन्ज गर्न नबिर्सिनु होला। कुनै र्यान्डम कुराहरु लेखिदिनुस्, त्यसपछि सेभ गरिदिनुस्। यति गरिदिनु भयो भने तपाईको मोबाइल फोनबाट पनि डीएनएस यहाँबाट बन्द भइहाल्छ है। सो यसरी चाहिँ साथीहरु तपाईले आफ्नो मोबाइल फोनको डीएनएस सर्भर अथवा डीएनएस सेटिङलाई अफ अथवा अन गर्न सक्नुहुन्छ। र तपाई यदि डीएनएस युज गरेर चलाउन चाहनुहुन्छ भने मैले हरेक भिडियोमा भन्ने गरेको छु, गुगलमा गएर तपाईहरु सर्च गर्न सक्नुहुन्छ टप 5 बेस्ट डीएनएस सर्भर फर गेमिङ फर टिकटक लेखेर सर्च गर्नुभयो भने त्यहाँनिर जुन तपाईले डीएनएस सर्भरहरु पाउनुहुन्छ नि त्यो सबैमा तपाईले विश्वास गरेर युज गर्न सक्नुहुन्छ। त्यो सबै नाम चलेको पपुलर डीएनएस सर्भरहरु हो, धेरै जनाले युज गर्छन्। सो मलाई लाग्छ तपाईले सबै कुरा बुझि सक्नु भएकोला। केही काम लाग्ने उपयोगी भिडियोहरु म तपाईलाई स्क्रिनमा देखाइराछु। तपाईसँग थोरै समय छ भने यो भिडियोलाई पनि चेक आउट गर्नुला। भिडियोलाई अन्तिमसम्म हेर्दिनु भएकोमा, लाइक कमेन्ट र शेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।